जीवनमा मित्रहरू पैसा मात्र होइन, इज्जत, आत्मसम्मान र आशीर्वाद कमाउने गर। तिम्रो जीवनको अर्थ खुल्नेछ। एउटा भनाइ छ नि मित्रहरू, लभ योर नेबर्स, डाई योर सेल्फ। तिम्रो छिमेकीलाई पनि त्यति नै माया र सम्मान गर जति माया र सम्मान तिमीले आफूले आफैलाई गर्छौ। अरूबाट माया र सम्मानको आशा गर्छौ भने पहिले यही कुरा अरूलाई देऊ, किनकि आज तिमीले जे रोप्छौ भोलि त्यसैको फसल काट्नेछौ। मानव चोलामा मित्रहरू धन सबैसँग नहुन सक्छ, तर महोदय निधन सबैको निश्चित छ। त्यसैले म यस्तो हुँ त्यस्तो हुँ भन्ने घमण्ड कहिले र कसैले पनि नगर्नुहोला। फलस्वरूप मित्रहरू चिन्नुहोस् आफूले आफैलाई, खुसीहरू आफैभित्र खोज्नुहोस्, क्षमताहरू आफैभित्र खोज्ने गर्नुहोस्। संसारमा मान्छेहरू बाहिर खुसी खोज्दा खोज्दा औसत तहमा दुखी भएर जीवन बिताइरहेका हुन्छन्। जिन्दगीभर पद, प्रतिष्ठा, पैसा, आनन्द, ग्ल्यामर। आदरणीय दर्शकवृन्द नमस्कार, बोलिरहेको छु यहाँहरुकै सहायताको साथी मोती राज राई। सदाझै आज पनि म यहाँहरु समक्ष अति रोचक, मननीय, सोचनीय, जीवन उपयोगी एक जीवन र जगतका कहानी, कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेशनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरुमाझ उपस्थित भएको छु। अब म आफ्नो विषय प्रसंगतिर अनुमति चाहन्छु, तर यसभन्दा अगाडि यहाँहरुले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। यानी कि यस्ता खालका उत्प्रेरणा, मोटिभेशनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सधैं पाइरहनु हुनेछ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाई एक हो। यसर्थ यस्ता खालका महत्त्वपूर्ण जीवन उपयोगी भिडियोहरू हेर्न यस च्यानललाई अवश्य पनि सब्स्क्राइब गरी हामीसँग जोडिरहनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी लाइक जस्तो लाग्छ त्यस्तै कमेन्ट्स र यहाँको साथी भाइ माझ शेयर गरी यस्ता खालका जीवन उपयोगी सन्देशलाई संसारभरि प्रभाव गर्ने हाम्रो अभियानमा साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर मलाई भने अति हौसला र साथ मिल्नेछ। आउनुहोस् दर्शकवृन्द विषय प्रसंगतिर लागौं। एक गाउँमा एक गरिब केटो बस्थ्यो। आफू गरिब भए पनि उसको मिल्ने साथीले त्यस देशका राजदरबारमा राजाको सुसारीको रूपमा काम गर्ने गर्दथ्यो। एक दिनको कुरा हो, त्यो गरिब केटो आफ्नो साथी भेट्न राजधानीतिर जान्छ र आफ्नो साथीलाई आफूलाई पनि जागिर मिलाइदिन आग्रह गर्दछ। उसले राजासँग आफ्नो साथीको लागि बिन्ती गर्छ कि महाराज, मेरो एउटा गरिब साथी छ, उसले जागिर खोजिरहेको छ, के हामी उसलाई कुनै काम दिन सक्छौं? राजाले सोध्छन्, तिम्रो साथी के कुरामा राम्रो छ? के काम गर्न आउँछ उसलाई? खासै काम गर्न त आउँदैन उसलाई, खासै कुनै कुरामा ऊ राम्रो छैन, सायद अनुभव नभएर पनि होला। यस्तो कुरा सुनेपछि राजाले एकछिन विचार गर्छन् र भन्छन्, ठिकै छ, उसको लागि खाने र बस्ने व्यवस्था गर्नु, कुनै दिन ऊ काम लाग्न सक्छ। त्यो गरिब केटो अब राजदरबारमा बसेर खाना लाउन पाउने भयो। एक दुई वर्ष हुँदै हुँदै समयहरू बित्दै गए। राजाले उसलाई भन्छन् एक दिन कि भाइ, मैले हाम्रो राज्यको दुर्गम भेगमा जनताबाट कर उठाउन पाएको छैन। उनीहरूले 10 वर्ष अघिदेखिको कर बुझाउन पाएको पनि छैनन्। के तिमी सबै दस्तावेज लिएर गएर त्यहाँ पुगेर सबै कर उठाउन सक्छौ? त्यो केटोले एकदमै फुर्तीका साथ, हुन्छ महाराज, म जान्छु। सबै बिल तथा खाता पाता बोकेर त्यो केटो दुर्गम गाउँतर्फ लाग्छ। त्यो गाउँ यदि दुर्गम थियो कि त्यहाँका जनताले निकै दुःख पाइरहेका थिए। अनि काल र भोकमरीले सताउन थालिसकेको हुन्छ त्यो गाउँमा। यही पनि राज्यको कुनै पनि ध्यान जान सकिरहेको थिएन। जब ऊ सरकारको तर्फबाट त्यो गाउँमा तिरो र कर उठाउन गयो, तब ती गाउँलेहरू निकै दुखी भए। राज्यलाई कर नतिरौं, सजाय पाउने डर, कर तिरौं कसरी तिर्नु? 10 वर्षको कर एकैचोटि तिर्दा त धेरै गाउँलेको उठीबास नै लाग्ने निश्चित थियो। र त्यो केटोले एकछिन मनमा नै सोच्यो र सबै गाउँलेलाई भेला गरेर भन्यो, आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, खासमा म हाम्रो राजाले कर उठाउन नियुक्ति गरेको एक अधिकारी हुँ,
तर यो चोटि म यो गाउँमा राजाको निकै खुसी लाग्दो समाचार सुनाउन आएको छु। राजाले हजुरहरूको निकै चिन्ता गरिबक्सिन्छ। उहाँ अब छिट्टै तपाईहरुलाई भेट्न समेत आउँदै हुनुहुन्छ र यो पटक तपाईलाई कर उठाउन होइन, तपाईहरुको कर माफी गरिदिन मलाई पठाउनु भएको छ। अब तपाईहरुले 10 वर्षको केही पनि कर तिर्नु पर्दैन भन्दै उसले सबै कर सम्बन्धीको बिल र रसिदहरुमा आगो लगाइदिन्छ। आफूले तिर्नुपर्ने कर मिनाहा गरिदिएको सबै गाउँलेहरूले खुसीले गदगद हुन्छन् र बलिरहेको आगो वरिपरि उभिएर राजाको गुणगान र जय जयकार गर्छन्। हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ, हाम्रो राजाको दीर्घायु होस् आदि आदि। यसरी सबै दस्तावेज जलाएर त्यो केटो दरबार फर्किन्छ। उसलाई दिएको मिति भन्दा छिट्टो फर्किएको देखेर राजाले अचम्म मान्दै सोध्न पुग्छन्, भाइ के तिमीले 10 वर्षको सबै कर उठायौ? त्यो केटोले उत्साहित हुँदै भन्छ, हो महाराज, मैले सबै कर उठाए र तपाईलाई आवश्यक परेको अत्यन्तै जरुरी कुरा किनेर पनि ल्याएको छु। राजाले झट्ट कुरा बुझ्दैन। राजाले सोध्छन्, के ल्यायो हो? मलाई यो के ल्यायो भन त भन। त्यो केटोले भन्छ, महाराज हीरा मोती ल्याऊ भने पनि हजुरको दरबारमा चाहिने जति हीरा मोती छन्। सुन चाँदी ल्याऊ भने पनि हजुरकै दरबारमा मनज्ञ छन्। हात्ती घोडा ल्याऊ भने पनि चाहिने जति हात्ती घोडा दरबारभित्रै छन्। तपाईको नै प्रशस्त छन्, त्यसैले सबै कुरा छन्। तर महाराज सबै कुरा भएर पनि तपाईसँग नभएको, तपाईलाई आवश्यक परेको बेला चाहिने कुरा लिएर आएको छु महाराज। जुन कुरा तपाईलाई आपद विपद पर्दा र आपद विपद परिरहेको बेलामा निकै आवश्यक पर्ने कुरा लिएर आएको छु महाराज। राजाले एकछिन पनि कुर्न सक्दैन र सोध्छन्, भन भन के कुरा लिएर आयो, भन न भन, छिटो भन। त्यो केटाले भन्छ, महाराज मैले ती गाउँलेहरूकै अगाडि ती तिरो उठाउने रसिद र अन्य कागजातहरुमा आगो लगाइदिए र गाउँलेहरूको तर्फबाट तपाईलाई आशीर्वाद लिएर आएको छु। हजुर यस्तो मूर्ख कुरा सुनेपछि राजा निकै रिसाउँछन् र भन्छन्, मैले यतिन्जेल पालेर राखेको यसैको लागि हो। जा अब त जेल बस्नुपर्ने हुन्छ, गइहाल यहाँबाट। अनि उसलाई तुरुन्तै जेलमा थुन्ने आदेश दिन्छ। मित्रहरू, दिनहरू बित्दै गए। राजाको पनि निकै महत्वाकांक्षाहरू बढ्दै गयो। एक दिन त्यो राज्यमा छिमेकी राज्यले अचानक आक्रमण गर्यो। यस्तो स्थिति आए कि राजाको परिवार पनि निकै खतरामा पर्ने सम्भावना थियो। राजाले झलस्सै केटोलाई सम्झिन्छ र भन्छन्, ल ठिक छ, रिसको झोकमा मैले तिमीलाई जेलमा त हाले, तर तिमी असहाय हुँदा मैले तिमीलाई सहयोग पनि त गरेको थिएँ पहिले। ल मलाई अब तिम्रो मद्दत चाहियो। कसरी ती शत्रुबाट बच्ने मलाई बचाऊ त। त्यो केटाले तुरुन्तै त्यो दुर्गम गाउँको बारेमा सम्झियो जहाँ कसैले पनि सितिमिति आँखा लाउन सक्दैन थियो र उसले मध्यरातमा राजाको परिवारलाई यही गाउँमा पुर्यायो। आफ्ना प्रिय राजालाई आफ्नो गाउँमा संरक्षण गर्न र राख्न पाउँदा गाउँलेहरू सबै राजी खुसी भए र खुसीले राजालाई सिसार सुसार गर्ने भए कि उनीहरूले सम्झेका थिए कि ती राजाले नै उनीहरूको यतिका धेरै तिरो र कर माफी गरेका थिए। शत्रुले उसको राज्यमा आक्रमण गरेर सत्ता आफ्नो हातमा लियो, तर त्यो गाउँलेहरूको बारेमा थाहा पाएनन्। पछि ती नै गाउँलेहरूको साथ र सहयोगले राजाले फेरि आफ्नो सैनिकलाई एकजुट बनाए र शत्रुको पन्जामा परेको राज्यलाई पुनः आफ्नो हातमा लिए। मित्रहरू, यस सन्देशबाट यो कुरा बुझ्न सकिन्छ र बाध्य हुनुपर्छ कि मित्रहरू, र जरुर छ कि जीवनमा पैसा मात्र कमाई होइन, नाम, इज्जत, आत्मसम्मान र आशीर्वाद जीवनको महत्त्वपूर्ण कमाई हो। तर आजकल मान्छेहरू पैसा कमाउने बहानामा यति व्यस्त हुन्छन् कि उनीहरूले पैसाले कमाउन नसक्ने चीजहरू त कमाउनै बिर्सिसकेका हुन्छन्। पैसाले कमाउन नसक्ने चीज हुन् स्वास्थ्य, इज्जत, सम्बन्ध, आत्मसम्मान र आशीर्वाद। यसैले भनिएको छ कि कतिपय मानिसहरू यदि गरिब हुन्छन् उनीहरूसँग पैसा बाहेक अरू केही चीज हुँदैनन्। यसैले मित्रहरू, जीवनमा पैसा मात्र होइन, इज्जत, आत्मसम्मान र
आशीर्वाद कमाउने गर, जीवनको अर्थ खुल्नेछ। लभ योर नेबर्स, डाई योर सेल्फ। तिम्रो छिमेकीलाई पनि यही त्यति नै माया र सम्मान गर जति सम्मान माया तिमीले आफूले आफैलाई गर्छौ। माया र सम्मानको आशा गर्छौ भने पहिले यही कुराहरूलाई देऊ, किनकि तिमीले आज जे रोप्छौ त्यसकै फसल भोलि काट्नेछौ। हवस् मित्रहरू, फेरि भेटौँला। आजलाई धन्यवाद।